लेंस फॉर्मूला फॉर कॉन्वेक्स लेंस व्हेन द ऑब्जेक्ट इज वर्चुअल। तो हमले लेंस फॉर्मूला डिराइव करे हो कॉन्वेक्स लेंस में बनी कॉनकेव लेंस में बनी कि को रियल ऑब्जेक्ट को मात्र है तो वर्चुअल ऑब्जेक्ट को हमें लेंस फॉर्मूला में त्यसरी डिराइव गरेको छैन है। तो हमें एउटा केस मानेको छ यहाँ जहाँ चाहिँ वर्चुअल ऑब्जेक्ट बनेको छ। अब वर्चुअल ऑब्जेक्ट बन्नको लागि चाहिँ के हुनु पर्छ त लेंस में कन्वर्जिंग लाइट आउनु पर्छ है। वर्चुअल ऑब्जेक्ट कतिखेर हुन्छ जब कन्वर्जिंग लाइट आउँछ। त यो जुन लेंस टू छ लेंस टू जुन यो लेंस टू छ त्यो लेंस टू में कन्वर्जिंग लाइट पर्नुको कसरी पर्न सक्छ त है। लेंस कुनै पनि लेंस में कन्वर्जिंग लाइट कतिखेर पर्छ त भन्दाखेरि त्यसको अगाडि हामीले कन्वर्जिंग लेंस राख्नु पर्छ ठीक छ। केही कुरा चाहिँ राख्नु पर्छ जसले चाहिँ लाइटलाई कन्वर्ज गरोस् है। त हामीले लेंस टू को अगाडि एउटा लेंस राखेछौँ कन्वर्जिंग लेंस लेंस वन है। र यो लेंसले के गरिदिएको छ त लाइटलाई कन्वर्ज गरिदिएको छ। र यो कन्वर्जिंग इन्सिडेन्ट भयो केमा लेंस टू में। लेंस टू में कन्वर्जिंग इन्सिडेन्ट भएपछि लेंस टू को लागि यो इन्सिडेन्ट रे को इंटरसेक्शन के हुन्छ त ऑब्जेक्ट हुन्छ है। इन्सिडेन्ट रे को इंटरसेक्शन ऑब्जेक्ट र रिफ्रैक्टेड रे को इंटरसेक्शन इमेज को पोजिशन है। यो कुरा चाहिँ की पॉइंट हो है। भनेपछि इन्सिडेन्ट रे को जुन यो वर्चुअल ऑब्जेक्ट हुनको लागि इन्सिडेन्ट रे के हुनुपर्छ त कन्वर्जिंग हुनु पर्यो है। अब यो दुईटा कन्वर्जिंग लाइट भइसके पछाडि त यो अगाडि गएर कतै गएर इन्टरसेक्ट गर्छ त गर्दैन है। लेन्सले छेक्यो है लेन्सले छेक्यो त्यही भएर यो दुईटाले कहिले पनि मिट हुँदैन। यो इन्सिडेन्ट रे कहिले पनि मिट हुँदैन र यतापट्टि पनि मिट हुने चान्स छैन। यता त डाइभर्जिङ छ है। यता जतातिर गए पनि मिट हुने चान्स छैन यो दुईटा रेलाई है। त यस्तो रेलाई हामी अब यस्तो इन्टरसेक्सन यस्तो इन्टरसेक्सनलाई हामी भन्छौँ भर्चुअल इन्टरसेक्सन है। रियलमा चाहिँ इन्टरसेक्ट भएको छैन तर दे सिम्स टु गो एट अ पोइन्ट है। दे सिम्स टु कन्भर्ज एट अ पोइन्ट है। कन्भर्ज एक पोइन्टमा कन्भर्ज हुने जस्तो देखिन्छन् तर रियलमा चाहिँ त्यस्तो इन्टरसेक्सन छैन। त्यही भएर त्यसलाई हामी भन्छौँ भर्चुअल इन्टरसेक्सन भर्चुअल अब्जेक्ट है। यो अब्जेक्टलाई हामी भर्चुअल अब्जेक्ट भन्छौँ। त लेन्स वानको काम त यहाँ केही पनि छैन। जस्ट यसले के गरिदियो त यो अब्जेक्ट थियो भने अब्जेक्टको लाइटलाई कन्भर्जिङ गराइदियो है। यति मात्रै गरिदियो है। अब यो अब्जेक्टको लेन्स वानले जुन इमेज बनाएको छ त्यो इमेज बनेको छ यहाँ है। यो लेन्स यो चाहिँ इमेज डिस्टेन्स हो है। यदि यो लेन्स नराखेको भए त्यसको इमेज बन्थ्यो यहाँ। लेन्स टू नराखेको भए है। त यो अब्जेक्टको यो इमेज हो लेन्स वानको कारणले ठिक छ। तर लेन्स टूको लागि के भयो त यो अब्जेक्ट भयो है। किन इन्सिडेन्ट रे है इन्सिडेन्ट रेको इन्टरसेक्सन त्यहाँ छ। लेन्स टूको लागि त यो लेन्स वानको रिफ्र्याक्टेड रे यो जुन रिफ्र्याक्टेड रे छ लेन्स वानको त्यो त इन्सिडेन्ट रे छ के को लेन्स टूको। त्यही भएर लेन्स वानको इमेज लेन्स टूको अब्जेक्ट है। लेन्स वानको रिफ्र्याक्टेड रेको इन्टरसेक्सन हो त्यही भएर त्यसको इमेज हो लेन्स वानको। र लेन्स टूको त्यो इन्सिडेन्ट रेको इन्टरसेक्सन हो भर्चुअल इन्टरसेक्सन त्यही भएर त्यो भर्चुअल अब्जेक्ट हो लेन्स टूको। यतिसम्म क्लियर छ है। अब हामी अगाडि बढौँ प्रुभ गर्नलाई। लेन्स फर्मुला भनेको फोकल लेन्थ अब्जेक्ट डिस्टेन्स इमेज डिस्टेन्स है के छ त्यो हामी अब यहाँ प्रुभ गर्छौँ मतलब निकाल्छौँ लेन्स फर्मुला। त अब हामीले चाहिँ यो लेन्सको त कुनै काम छैन है। अब हाम्रो अब्जेक्ट डिस्टेन्स हो यो हाम्रो अब्जेक्ट हो भर्चुअल अब्जेक्ट। यो लेन्स टूको मात्रै हामी
काम मान लिन्छौँ है, यो हाम्रो अब्जेक्ट डिस्टेन्स हो सपोज गरौँ यो। अब सबै डिस्टेन्सलाई हामी पोजिटिभ लिन्छौँ अहिलेको लागि, साइन कन्भेन्सन लास्टमा हामी युज गर्छौँ। यो लेन्स टूले बनाएको इमेज हो भी, इमेज डिस्टेन्सलाई भी है। ठिक छ, यहाँसम्म अब्जेक्ट भयो, इमेज भयो, अब्जेक्ट चाहिँ भर्चुअल लिएको छ, अब्जेक्ट डिस्टेन्स, इमेज डिस्टेन्स भयो है यो लेन्स। अब अगाडिको हामीले केही मतलब छैन, यो यसको काम खालि के थियो, कन्भर्जिङ गराइदिने मात्रै काम थियो है, इन्सिडेन्ट र कन्भर्जिङ गराइदिने मात्रै काम थियो। अब यति गरिसके पछाडि हाम्रो चाहिँ यहाँ के कुरा के को हो भन्दाखेरि, हाम्रो चाहिँ स्मल एङ्गल है, स्मल एङ्गल योवाला चाहिँ एकदमै, यो सपोज एङ्गल अल्फा छ र यो एङ्गल बिटा छ, यो अल्फा र बिटा के छ, दुइटै स्मल एङ्गल छ है। स्मल एङ्गल भयो भने हामीले चाहिँ डाइरेक्ट अल्फा इजकल टु आर्क अपन रेडियस गर्न मिल्छ, र त्यो आर्क चाहिँ कर्व हुनु जरुरी छैन है। अब आर्क अपन रेडियस यो त जहिलेसुकै हुन्छ है, आर्क अपन रेडियस एङ्गल टीटा इजकल टु आर्क अपन रेडियस, चाहे एङ्गल सानो होस् चाहे ठुलो होस् त्यो हुन्छ। तर यो सानो भयो, सानो भएको भएर है, एङ्गल यो अल्फा सानो भएको भएर हामीले के गर्न मिल्छ भन्दाखेरि, आर्कको ठाउँमा जुन यो एच छ, एच भनेको यो हो है, यो ए चाहिँ हाम्रो एच हो है, जुन यो एच छ त्यसलाई हामी आर्क मान्न सक्छौँ है। भन्नुको मतलब हाम्रो जुन यहाँ यसलाई है, हाम्रो त यो आर्क भनेको त के हुनु पर्यो, कर्व हुनु पर्यो, त यहाँ खासै कर्व यसो गरायो भने यसो खालि कर्व है, त्यो कर्वको लेन्थ र यो एचको लेन्थमा खासै त्यति फरक आउँदैन। ठिक छ, त्यो कर्व यो जुन के हुनु पर्यो, आर्क जुन जुन आर्कको लेन्थ हुन्छ र यो एचको लेन्थ हुन्छ, त्यो खासै फरक हुँदैन है, त्यति डिफ्रेन्स भ्यालुमा त्यति डिफ्रेन्स हुँदैन। ठिक छ, फरक त हुन्छ तर खासै त्यो त्यसले एफेक्ट पार्दैन है। फर स्मल एङ्गल, स्मल एङ्गल भन्नाले 10 डिग्री, 12 डिग्री है, 13-14 डिग्री भन्दा सानो हुनु पर्यो, 15 डिग्री भन्दा सानोलाई हामी स्मल एङ्गल मान्न सकिन्छ है, 15 डिग्री भन्दा सानो हुनु पर्यो। ठिक छ, त्यस्तोलाई हामी स्मल एङ्गल मान्छौँ है। त यो त यो अल्फा त खासमा कति डिग्री होला, 6-7 डिग्री होला यो है, यो अल्फा खासै ठुलो एङ्गल छैन, 6-7 डिग्री छ यो यो अल्फा भनेको, प्रोट्रेक्टरले नापेर हेर्ने हो भने यो धेरै छैन, 7-8 डिग्री होला यो है। त यहाँ हामीले अल्फा, अल्फा इजकल टु हामीले के लेख्न मिल्छ भन्दाखेरि, अल्फा सानो भएको भएर है, फर स्मल एङ्गल भएको भएर अल्फा इजकल टु एच बाई यु लेख्न मिल्छ, रेडियस भनेको कुन हुन्छ, यु हुन्छ है। यहाँ आर्क बाई रेडियस जुन फर्मुला लगायौँ त्यसमा रेडियस भनेको त के भयो, अब्जेक्ट डिस्टेन्स भयो कि भएन, भयो है, यु एच बाई यु। त्यस्तै गरी बिटा इजकल टु हामीले फेरि के, त्यही वाला फर्मुला, आर्क अपन रेडियस है, त्यही वाला फर्मुला लगाउँदाखेरि त्यसमा पनि हाम्रो आर्क, आर्कको लेन्थ चाहिँ एचसित बराबर नै है, खासै फरक छैन, र आर्कको ठाउँमा हामी एच लेख्न मिल्यो र रेडियसको ठाउँमा हामीले यसमा भी लेख्न मिल्यो है। बिटा इजकल टु के भयो त, हाम्रो एच बाई भी भयो, अल्फा इजकल टु एच बाई यु भयो, बिटा इजकल टु एच बाई भी भयो। ठिक छ, ठिक छ है, यहाँसम्म ठिक छ। त हाम्रो जुन हाम्रो यो इन्सिडेन्ट रेको पाथ थियो र जुन यो रिफ्रेक्टेड रे भयो, यो बिचको एङ्गल के हुन्छ त, हाम्रो एङ्गल अफ डेभिएसन है। इन्सिडेन्ट रे यसरी जानुपर्ने हो तर हाम्रो रिफ्रेक्ट भएर यसरी आएछ भने कतिले डेभिएट भयो, यतिले डेभिएट भयो है, यो एङ्गलले डेभिएट भयो, त्यसलाई भन्छ हामी एङ्गल अफ डेभिएसन
ठीक छ त यहाँ डेविएसन र अल्फा र बिटाको रिलेसन आउँछ अल्फा प्लस एंगल अफ डेविएसन इज इक्वल टू बिटा यो कुन रिलेसन हो के रिजन दिन सकिन्छ यो सम अफ अपोजिट एंगल्स सम अफ टू अपोजिट इन्टेरियर एंगल्स अफ अ ट्रायंगल इज इक्वल टू द एक्सटेरियर एंगल है अब यहाँबाट डेल्टा यो भयो है डेल्टा इज इक्वल टू के आयो बीटा माइनस अल्फा आयो ठीक छ र बीटा इज इक्वल टू एच बाई भी हो र अल्फा इज इक्वल टू के हो हाम्रो एच बाई यू हो डेल्टा है यो हाम्रो रिलेसन भयो डेल्टाको अब डेल्टाको रिलेसन आउँछ फोकल लेन्थको टर्ममा है र यसमा चाहिँ यदि मैले इन्सिडेन्ट रे यसरी चाहिँ प्यारलली पठाएँ भने है इन्सिडेन्ट रे भन्ना एउटा कुनै पार्टिकुलर रे कुनै जुनसुकै रे होस् प्यारलल रे के हुन्छ त त्यो फोकसमा गएर जान्छ है फोकस हुँदै भनेपछि यो फोकस चाहिँ कहाँ हुन्छ यो त हाम्रो इमेज भयो यो अब्जेक्ट भयो यसको फोकस कहाँ हुन्छ अब्जेक्ट र इमेजको बिचमा हुन्छ है किन हुन्छ भन्दाखेरि कुनै एउटा पोइन्टमा फोकस हुन्छ है अब यो किन बिचमा भयो अब्जेक्ट र इमेजको भन्दाखेरि हाम्रो चाहिँ के हुन्छ यो इन्सिडेन्ट मतलब यो यस्तो लाइटलाई मतलब के गर्यो उसले बेन्ड गर्यो है जुन हिसाबले बेन्ड गर्यो त्यो प्यारलल लाइटलाई बेन्ड गर्यो है प्यारलल लाइटलाई जुन हिसाबले बेन्ड गर्यो र यो लाइटलाई जुन हिसाबले बेन्ड गर्यो एउटै हिसाबले बेन्ड गरेको हो ठिक छ है कुनै पनि लेन्समा कुनै पनि एउटा यस्तो खाले कन्भर्जिङ लेन्समा है के कुरा ख्यालमा राख्ने भन्दाखेरि यस्तो खाले एउटै पोइन्टमा है त्यही पोइन्टमा इन्सिडेन्ट हुनु पर्यो यसको जुन यहाँ यसरी जान्छ इन्सिडेन्ट रे रिफ्र्याक्टेड रे अब यो प्यारल रे गयो भने त्यो के हुन्छ अझै अगाडि बेन्ड भएर यसरी आउँछ ठिक छ अलि अगाडि आउँछ के योभन्दा यो अगाडि आउँछ प्यारल रेको अलि अगाडि आउँछ र यस्तो खाले लाइट छ भने यस्तो खाले इन्सिडेन्ट छ भने त्यो बेन्ड भएर अझै अगाडि आउँछ कुरा बुझिन्छ कि बुझ्दैन त जुन यो पहिला सुरुको यस्तो खाले थियो जुन यो डेभिएसन यसको डेभिएसन छ है र यो प्यारल लाइटको जुन अर्को डेभिएसन छ यो सेकेन्डवाला र योवाला थर्डवाला जुन यस्तो खाले आएको थियो जुन थर्डवाला डेभिएसन छ तिनटै के हुन्छ सेम हुन्छ है लेन्समा यो हुन्छ यो मैले लेन्स फर्मुला फ्रम एङ्गल अफ डेभिएसन भन्ने भिडियोमा गरेको छ है लेन्स फर्मुला फ्रम रिफ्रेक्सन अफ लाइट अथवा लेन्स फर्मुला फ्रम एङ्गल अफ डेभिएसन त्यसमा चाहिँ मैले यो गरेको छ है यसको फुल डिस्क्रिप्सन दिएको छ त्यसमा है त लेन्समा यो हुन्छ एउटै पोइन्टमा इन्सिडेन्ट रे फरक फरक गरायो भने पनि त्यो रिफ्र्याक्टेड रे कसरी हुन्छ भन्दाखेरि डेभिएसन जुन बेन्ड हुने छ त्यो सेम हुन्छ क्या डेभिएसन डेभिएसन चाहिँ सेम हुन्छ त यसमा पनि हाम्रो जुन डेभिएसन डेल्टा छ यो डेल्टा छ जुन यसमा त्यो यो डेल्टासित बराबर छ है पहिलाको यो जुन डेल्टा थियो यो डेल्टा त्यो डेल्टासित बराबर छ है यदि यो मैले प्यारल इन्सिडेन्ट रे पठाएँ भने त्यही पोइन्ट पाउनु पऱ्यो है र यो फोकसमा फेरि हामीले यहाँ यो फोकस नेराको यो फेरि अर्को एङ्गल बनाइसक्यौँ हाम यहाँ फोकस नेराको यो एङ्गल पनि के हुन्छ डेल्टा नै हुन्छ किन बिङ अल्टरनेट एङ्गल अल्टरनेट एङ्गल देखिन्छ यहाँ अल्टरनेट एङ्गल यसरी जेड जस्तो देखिन्छ यहाँ बिङ अल्टरनेट एङ्गल यो एङ्गल डेल्टा हो भने यो एङ्गल पनि के हुन्छ डेल्टा हुन्छ अल्टरनेट एङ्गल है ज्योमेट्री पढ्यो होला है क्लास 8 19 तिर
अल्टरनेट एंगल बनेगा तो वही डेल्टा वाई हो। अब यो एंगल डेल्टा वाई से के पछाड़ी है, डेल्टा इजकल टू फेरी यो एंगल इजकल टू आर्क वाई रेडियस, आर्क वाई रेडियस है। डेल्टा इजकल टू क्या हुन्छ, आर्क भनेको आर्क को सट्टा में यो डेल्टा पनि के छ त स्मल छ है, डेल्टा पनि स्मल छ भने आर्क को सट्टा हामी के लेख्न मिल्यो, एच लेख्न मिल्यो, मिलेन मिल्यो। जुन यो आर्क छ यो आर्क को लेंथ र एच को लेंथ के छ लगभग बराबर छ है, त आर्क को ठाउँमा हामी के लेख्न पाइयो, एच लेख्न पाइयो। र रेडियस के हुन्छ त फोकल लेंथ हुन्छ है, रेडियस के हुने भयो त फोकल लेंथ हुने भयो है। ठीक छ, यहाँसम्म डेल्टा इजकल टू के आयो, एच बाई एफ आयो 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 न यहाँ डेल्टा इजकल टू एच बाई एफ आयो, तो यहाँबाट के आयो डेल्टा इजकल टू एच बाई एफ इजकल टू एच माइनस एच बाई यू प्लस एच बाई भी आया है। तो एच एच के हुन्छ क्यान्सल आउट हुन्छ, एच कमन लिदियो भने यताको एच कमन लिदियो भने एच एच क्यान्सल आउट हुन्छ, वान बाई एफ इजकल टू माइनस वान बाई यू प्लस वान बाई भी हुन्छ। यो रिलेसन हुन्छ हाम्रो भर्चुअल अब्जेक्टको केसमा है। त यो रिलेसन छ भने यसलाई हामीले वान बाई एफ इजकल टू वान बाई यू प्लस वान बाई भीसित कम्पेयर गर्यो भने है के आउँछ, यु इजकल टू त यहाँ माइनस यु आइरह है। त अब्जेक्ट डिस्टेन्स यदि अब्जेक्ट भर्चुअल छ भने, यहाँ त अब्जेक्ट के छ भर्चुअल छ है, त यदि भर्चुअल छ भने अब्जेक्ट डिस्टेन्स के राख्ने नेगेटिभ राख्ने है। कुरा बुझिन्छ बुझिँदैन, यसित कम्पेयर गर्दाखेरि यो फर्मुलासित कम्पेयर गर्दाखेरि हामीले के पायौँ त अब्जेक्ट डिस्टेन्स के पायौँ त नेगेटिभ पायौँ है, अब्जेक्ट डिस्टेन्स के पायौँ नेगेटिभ पायौँ। त्यही भएर चाहिँ हामीले भर्चुअल अब्जेक्टको लागि अब्जेक्ट डिस्टेन्स नेगेटिभ राख्ने है। र हामीले अब अलरेडी हामीले के पत्ता लगाइसकेका छौँ पहिला पहिला साइन कन्भेन्सनमा, भर्चुअल इमेजको लागि इमेज डिस्टेन्स पनि नेगेटिभ राख्ने है, भर्चुअल इमेज भयो भने। र अहिले हामीले के पत्ता लगायौँ, यदि अब्जेक्ट भर्चुअल छ भने अब्जेक्ट डिस्टेन्स के राख्ने नेगेटिभ राख्ने, न्युमेरिकल गर्दाखेरि है, न्युमेरिकल गर्दाखेरि। ठिक छ, फर्मुला कुन युज गर्ने, यही फर्मुला युज गर्ने है, फरक फरक केसको लागि फरक फरक फर्मुला सम्झिनु जरुरी छैन, यही फर्मुला सम्झिने मात्र। यति दुईवटा कुरा सम्झे भयो कि यदि इमेज भर्चुअल भयो अब्जेक्ट भर्चुअल भयो भने त्यसमा चाहिँ डिस्टेन्स चाहिँ नेगेटिभ राख्नु, र कन्केभ लेन्सको फोकल लेंथ के राख्नु नेगेटिभ राख्नु, किन त्यसको फोकस पनि त के हुन्छ भर्चुअल हुन्छ होइन। त त्यतिखेर पनि हामीले कन्केभ लेन्सको लेन्स फर्मुला डिराइभ गर्दाखेरि हामीले के पाएथ्यौँ त फोकल लेंथ नेगेटिभ पाएको थियो कि थिएन, रिलेसनमा नेगेटिभ पाएको थियो है। त यो थियो हाम्रो लेन्स फर्मुला।